नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो जस्तो तपाईले थम्बनेलमा देखिसक्नु भएको छ, one task equal to $16 हैन, $16 भन्ने देखिसक्नु भएको छ। अब त्यही थम्बनेल अनुसार हामीले चाहिँ CPA Grip भन्ने एउटा प्लेटफर्म छ, त्यहाँ गएर चाहिँ हामी कसरी काम गर्ने, कसरी अर्निङ गर्ने त्यो कुराहरु सिक्ने छौं। अब यहाँ तपाईहरुलाई धेरै स्किलहरु पनि केही पर्दैन, धेरै कुरा केही चाहिदैन हैन। अब जब त्यसलाई कसरी कम्प्लिट गर्ने हैन, त्यसको सम्बन्धमा अनि विथड्रल चाहिँ कसरी लिने त्यो कुराहरु सिक्ने छौं। कहाँ गएर काम गर्ने, यसको रिक्वायरमेन्टहरु के छ, एजको सम्बन्धमा के छ भन्ने कुराहरुमा सबै कुराहरु तपाईले जहिले पनि गर्न सक्छ। एजको रिक्वायरमेन्ट पनि केही छैन हैन, अनि तपाईको क्वालिफिकेसन पनि केही चाहिदैन, तपाईलाई धेरै ठुलो स्किलहरु पनि केही चाहिदैन, मजाले नर्मली तपाई गर्न सक्नुहुन्छ। तर यो सिक्नुको लागि तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। अब ढिलो नगरिकन जाउँ है त ल्यापटप स्क्रिनतर्फ। यसरी तपाईले परफर्मेन्स मार्केटिङ भन्छ, अनि यहाँ यसरी यहाँ धेरै किसिमको टास्कहरु भेट्छौं हैन। यहाँ धेरै किसिमको देखिने टास्कहरु तपाईले मजाले हेर्न सक्नुहुन्छ। अनि त्यसको तपाईको टुलहरु छ, एबाउट छ, कन्ट्याक्ट छ हैन, रजिस्टर छ, लगइन छ। पहिला हामीले चाहिँ यसलाई रजिस्टर गर्छौं है। सुरुमा हामीले यसलाई रजिस्टर गर्छौं हैन। अब यो गरिसकेपछि यहाँ रजिस्टर गरिसकेपछि यहाँ के भन्छ भने इन्डिकेट्स रिक्वायर्ड फिल्ड भन्छ। अब तपाईको जुन यो रातो स्टार दिएको छ नि, यहाँ तपाईले सबै कुराहरु लेख्नु पर्ने हुन्छ। बाँकी कुराहरु चाहिँ अप्सनल हुन्छ, त्यो नलेखे पनि हुन्छ। तर यहाँ चाहिँ तपाईले रातो स्टार दिएको ठाउँमा सबै ठाउँमा भर्नै पर्ने हुन्छ। तपाई यहाँ फर्स्ट नेम आफ्नो नाम भर्नु होला, लास्ट नेम आफ्नो लास्ट नेम राख्नु होला, कम्पनी अप्सनल हो त्यो नराख्नु हुन्छ, वेबसाइटमा राख्नु हुन्छ। तपाई स्टेट एड्रेस त्यो राख्नै पर्ने हुन्छ हैन, कन्ट्री तपाईँ राख्नै पर्ने हुन्छ, अनि सिटी कुन त्यो राख्नु होला। अनि त्यसपछि यहाँ तपाईँ स्टेट अर्थात् रिजन भन्छ त्यो राख्नु होला हैन। अनि जिप अर पोस्टल कोड आउँदैन भने तपाईले पोस्टल कोड फाल्नु ठाउँको पनि आफ्नो बस्ने ठाउँको त्यहाँ राखिदियो भने त्यहाँ मजाले पोस्टल कोड देखाउँछ, त्यो राख्नु होला। त्यसको तपाईले आफ्नो फोन नम्बर राख्नै पर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँ स्काइप भन्छ, यो अब यो पनि राख्नै पर्ने हुन्छ हैन। त्यसपछि इमेल एड्रेस छ, इमेल एड्रेस राख्नु होला, पासवर्ड राख्नु होला, कन्फर्म पासवर्ड राख्नु होला, अनि चुजर टाइमलाइन भन्ने छ त्यो पनि राखेर अनि तपाईँ आफ्नो बारेमा के लेख्नु नलेख्नु हुन्छ। अनि सबैमा तपाईले टिक मार्क लगाएर तल यहाँ रजिस्टर गरिदियो भने तपाईँ रजिस्टर हुने जस्तै म तपाईलाई गरेर देखाउँछु हैन। मैले सबै कुरा राखिदिएको छु। तपाईको फर्स्ट नाम राखिदिएँ, मैले लास्ट नेम राखिदिएँ, कम्पनी त्यो छैन राख्दिनँ, मैले आफ्नो ठाउँ राखिदिएँ हैन, प्रोभिन्स राखिदिएँ, एड्रेस राखिदिएँ, अनि पोस्टल कोड, फोन नम्बर, अनि स्काइपहरु हैन। अनि त्यसपछि जिमेल पासवर्डहरु दुईटा तपाईले सेम पासवर्ड राख्नु होला। अनि मैले काठमाडौँ भनेर जीएमटी टाइम पनि राखिदिएँ हैन। अनि सबै गरेर यहाँनिर तपाईले आई एग्री, अब यतिमा सबैमा टिक मार्क लगाएर यहाँ रजिस्टर भन्ने गर्नुपर्ने हुन्छ। ल हेर्नुस्, अब यो हाम्रो चाहिँ रजिस्टर भइसकेको छ है। यहाँ नोटिफिकेसन आइसकेको छ, यहाँ हेर्नुस्, हेलो सर्च एन्ड वेलकम टु CPA Grip भन्छ। यहाँ रजिस्टर भइसकेको छ। अब यहाँ दुई तरिकाले कमाइ गर्न सकिन्छ है। कमाइ गर्ने दुईटा तरिका के छन्, एउटा अफर टुल छ हैन, यसको भित्र गएर एउटा माई अफर भन्ने छ, दुईटाबाट गर्न सकिन्छ। अनि एउटा चाहिँ कमाइ गर्ने दुई तरिका मध्येमा एउटा चाहिँ हामीले चाहिँ यो टास्कहरु कम्प्लिट गरेर चाहिँ अर्निङ गर्न सक्छौं। अर्को कुरो के छ भने रेफरल प्रोग्राम भन्छ, यसको रेफरल पनि प्रोग्राम छ है। यसलाई चाहिँ हामीले कसैलाई रिकमेन्ड गर्यौं, कुनै साथीलाई यसको लिंक पठाएर त्यो थ्रु उले अकाउन्ट क्रिएट गर्छ, यो मार्फत काम गर्छ भने त्योबाट पनि हामीले कमिसन पाउँछौं। दुईटा यसको रिक्वायरमेन्ट छ हैन, दुईटा यसको अर्निङ मेथड छ। एउटा चाहिँ अफर माई अफर टुल हुन्छ, अफर टुलमा गएर हामीले त्यहाँ गएर चाहिँ टास्कहरु कम्प्लिट गर्ने हो। दोस्रो कुरोमा चाहिँ रेफरल गर्ने हो है। यो दुईटा कुराहरु छन्। अनि त्यसपछि अब हामीले यहाँ तपाईको माई अफर भन्ने छ, माई अफरमा गइसकेपछि अफर टुलमा गइसकेपछि त्यसपछि यहाँ माई अफर भन्ने छ, यहाँ जानु होला। अब यहाँ अहिले चाहिँ हामी नेपालकै भएर यहाँ सबै तपाईको के छ जम्मै नेपालकै मात्र देखाइरहेको छ यहाँ हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाई, जस्तै तपाई 1 करोडपति बन्न सक्नुहुन्छ भन्ने छ यहाँ हैन। अनि तपाईको 0.10 सेन्ट हो यो चाहिँ है। यसरी तपाईले यहाँ अलि यो काम अनुसार यसरी पाउन सक्नुहुन्छ। अनि क्याटेगोरीमा तपाईले जस्तै यहाँ जानुहुन्छ, हामीले चाहिँ अब नेपाल हुँदा पनि अलिकति हाई पेमेन्ट दिने कन्ट्रीहरु तपाईँ हो त, जस्तै USA अर्थात् UK हैन, क्यानाडा, जस्तै अब
युएसए कै हेरौँ। जस्तै हामीले युके को चाहिँ हेऱ्यौँ भने यहाँ देखिन्छ तपाईँ युके को तपाईँको इन्स्टल एन्ड यु त भन्छ यहाँ यो तपाईँ इन्स्टल गर्ने काम चाहिँ मोबाइल इन्स्टल हो। यो मोबाइल इन्स्टल हामी चाहिँ मोबाइल अल राख्यो भने अलमा आउँछ होइन। हामीले चाहिँ मोबाइल देखाइरहेको छौँ अहिले होइन। यिनै हो यहाँ तपाईँ यसरी मजाले कमाइ गर्न सक्नुहुन्छ। यसको लागि जस्तै तपाईँले योमा क्लिक गर्नुभयो भने यहाँ सबै कुरा देखाउँछ। अब कहाँ हो के गर्ने हो यहाँ सबै कुराहरू यसरी देखाउँछ। अब यसैलाई हामीले चाहिँ कमाइ गर्नको लागि यहाँ प्रमोट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ होइन। यसको यो लिङ्कको थ्रुबाट जस्तै यो काम गराउनलाई चाहिँ हामीले जस्तै कपी लिङ्क भन्नेमा जाउँ अनि त्यसको यो गर्छ कपी लिङ्क गरिसके पछाडि अब तपाईँले यहाँ गएर जस्तै युएसए ग्रुप छ यो हो। युएसए ग्रुप त्यसमा गएर एउटा ग्रुप पनि चुज गर्नु होला। जस्तै युएसए ग्रुप छ मैले यो ग्रुप थिएँ होइन। यो प्राइभेट ग्रुप रहेछ है। एउटा कुनै पब्लिक ग्रुप खोजौँ है त। अब जस्तै यो यहाँ बस्ने नेपालीहरूको लागि भन्छ ल ठिक छ। तैपनि यो अर्को एउटा स्टुडेन्ट नेपाल हुनेछ ल यहीमा गरौँ है। यहाँ गरिसकेपछि तपाईँले यहाँनिर गएर यो लिङ्कलाई जस्तै पेस्ट गर्नुपर्ने हुन्छ। यो लिङ्क पेस्ट गरिदिउँ। अब तपाईँले जस्तो यहाँ आएर कुनै एउटा लिङ्क यहाँ पेस्ट गरिदिनुहुन्छ। यहाँ लिङ्क पेस्ट गरिसके पछाडि अनि यहाँ गएर तपाईँले पोस्ट गरिदिनुहुन्छ। पोस्ट गर्यो भने त्यहाँ तिनीहरूले त्यो मान्छेहरूले चाहिँ काम गर्छन् होइन। ती मान्छेले काम गरिसके पछाडि तपाईँबाट त्यसरी पैसा चाहिँ अर्निङ हुन्छ। त्यसरी यहाँबाट पैसा कमाइ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले जति सकिन्छ 8-10वटा ग्रुपहरूमा मजाले यसलाई पोस्ट गर्नु होला होइन। यसरी पोस्ट गरेर मजाले कमाइ गर्न सकिन्छ है। अब अर्को कुरोमा तपाईँको रेफरल हुने हुन्छ। यहाँ अर्कोमा जस्तै तपाईँले यहाँ रेफरल प्रोग्राम हुन्छ यसको। अब तपाईँले यो रेफरल प्रोग्राम हुन्छ। यसको रेफरल प्रोग्राममा तपाईँले 5% कमिसन पाउनु। जस्तै यो तपाईँले कपी लिङ्क गर्नुभयो यसलाई कपी लिङ्क गर्नुभयो फेरि तपाईँले त्यसै ग्रुपमा गएर जस्तै मानौँ यहीँ गएर यहाँ केही कुराहरू लेखेर तपाईँले यो लिङ्क गरिदिनु भयो भने होइन। जस्तै यहाँ तपाईँले यही मुनि गएर जस्तै मैले यहाँनिर अर्न $5 अन रजिस्टर भनेर मैले यति लेखेर यहाँ तपाईँ अरू पनि के लेख्न सक्नुहुन्छ। यो लिङ्कमा जस्तै तपाईँले यहाँ पोस्ट गर्नुभयो भने यो ग्रुपमा तपाईँको जस्तै अर्न $5 अन रजिस्टर भनेर यो जस्ट अ मोमेन्ट CPA Grip.com भनेर यसरी आइसक्यो। तपाईँहरू यसरी आउँछ अनि यसै गरेर तपाईँको यहाँ पनि 5% कमिसन यसरी यहाँबाट पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको अब विथड्र लिने सम्बन्धमा जस्तै पेमेन्ट सेन्टरहरू छ यहाँ होइन। म त्यो अकाउन्ट भेरिफाई गराएको तपाईँले भेरिफाई गर्नु होला केही छैन त्यहाँबाट गर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ छ जस्तै कमाएको छ भने यहाँ देखाउँछ अल टाइम अर्निङ यहाँ देखाउँछ टोटल पेड यहाँ देखाउँछ पेन्डिङ ब्यालेन्स यहाँ मिनिमम पेमेन्ट मेथड यहाँ देखाउँछ। अब तपाईँले पेमेन्ट मेथड लिनु होला। पेमेन्ट मेथडमा नो पेमेन्ट मेथड सिलेक्टेड हुन्छ। यहाँ गएर तपाईँले जस्तै पायोनियर भयो पायोनियर ग्लोबल ब्याङ्क ट्रान्सफर होइन पेपल यहाँ सबैबाट जब तपाईँ पेमेन्ट लिन सक्नुहुन्छ यो मजाले है। राम्रोसँग एकदम मजाले गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ केही एडिट गर्ने एडिट पनि गर्नु होला। जस्तै मेरो छ यहाँ होइन। यसरी यहाँ तपाईँले मजाले केही कुराहरू आफ्नो एडिट पनि गर्न सक्नुहुन्छ। सेटिङमा गएर आफ्नो कन्ट्री चेन्ज गर्नेपछि यो सिटी स्टेट होइन यो सबै जिप कोडहरू फोन नम्बरहरू चेन्ज गर्नेपछि यसरी फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी हो तपाईँले अब कमाइ गर्न सक्ने भनेको होइन। यहाँ तपाईँले पेमेन्टको लागि यहाँ गइहाल्नुभयो यसरी मजाले गर्न सक्नुहुन्छ। यहाँ गरेर सेभ पेमेन्ट मेथड छ। यहाँ गरेर तपाईँलाई पायोनियर अर्थात् मास्टर कार्ड यहाँ जानुभयो भने सेभ पेमेन्ट मेथड भन्ने यहाँ अब मेरो त्यतिकै सेभ भइहाल्यो होइन। तपाईँसँग छ भने गर्नु होला नभए तपाईँले पेपलबाट पनि गर्न सक्नुहुन्छ या CPAGRIP पनि गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।